यदा ते मोहकलिलं बुद्धि व्यतितरिष्यति तदा गन्तासि निर्वेद्यं श्रोतव्यस्य श्रुतस्य च। यदा ते मोहकलिलं बुद्धि व्यतितरिष्यति, जुन बेला तिम्रो बुद्धि मोहसागर अथवा मोहरूपी खाडीबाट पार हुनेछ। यदा ते मोहकलिलं, मोह भन्ने वस्तु छ। आफ्नो बाणीमा सर्वप्रथम प्राणनाथजीले यही कुरालाई प्रस्तुत गर्नुभएको छ। अबे पहले मोह जलकी कहूँ बात तेता दुख रूपी दिन रात दावा नल बले कई भात तेडी केटली कहू विख्यात। यो मोह, यदा ते मोह कलिलम, मोहको खाडीमा, मोहको कलिल, मोहको दलदलमा फसिराखेको छ तिम्रो जुन चेतना, तिम्रो जुन सोचाइ, बुद्धि भनेको सोचाइ, तिम्रो बुद्धि यो चाहिँ ठिक हो कि, अनि त्यो कुरा ठिक हो कि, यसो गर्दा राम्रो हो कि, त्यसो गर्दा राम्रो हो कि, निश्चयात्मक बुद्धि हुन नसकेको कारणले र जुन बेला तिम्रो बुद्धि निश्चयात्मक हुन्छ, श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, जुन बेला तिम्रो बुद्धि निश्चयात्मक हुन्छ, परिपक्व हुन्छ, यही कुरो सही हो भन्ने सोच्न सक्ने अवस्था तिम्रो हुन्छ, तथा गन्तासी निर्वेदम, त्यो बेलामा तिमीले निर्वेदता भन्नाले संसारका हरेक वस्तुमा निस्सारता देख्न थाल्दछौ। कुनै चिज पनि, जुनसुकै चिज हेर्दा पनि, जहाँसुकै हेर्दा पनि तिमीलाई कसैप्रति पनि आकर्षण उत्पन्न नहुन थाल्दछ। जब आकर्षण उत्पन्न थाल्दछ अनि तिमीलाई श्रोतव्यस्य श्रुतस्य च भन्नाले योभन्दा अगाडि अनेक सिद्धान्त सुनेर, कसैले यो विधिले पुरा हुन्छ, यहाँ गए सुख हुन्छ, कसैले यज्ञ गर, अनेक प्रकारका विधिपूर्वक यज्ञ गर, स्वर्गमा गएर सुख भोग गर्न पाउँदछौ भन्ने प्रवचन गरिराखेका छन्, सिद्धान्त बनाइराखेका छन्, यज्ञको विधि विधान गरिराखेको छ। अर्को थरीले अर्को विधि गरिराखेको छ, कसैले यो त्यो ठिक छैन, मेरो ठिक छ भन्ने सिद्धान्त शास्त्रमा पनि एकै भनिएको छ। तर्को प्रतिष्ठा, जब तर्क गर्दछ मान्छे भने टुङ्गो छैन अरे, जति तर्क बढायो पोकर, तर्क बढायो शाखा भन्ने चाहिँ सिद्धान्त छ। तर्को प्रतिष्ठा, तर्कको कुनै टुङ्गो छैन। यो त यस्तो हुन्छ भने तर्क गर्दै गयो भने कहिल्यै पनि श्रद्धा हुन सक्दैन। श्रुतयो विभिन्न, अब श्रुतिमा लेखिएको छ, यो शास्त्रमा उल्लेख भएको छ, शास्त्रमा लेखेको कुरो गरिराखेको छु मैले। यो शास्त्रमा नलेखेको भएदेखि मैले त्यो काम गर्ने थिएन, किन लेखियो त, किन त्यो शास्त्रमा त छ त भन्ने विषयको तर्क आउँछ। फेरि श्रुतयो विभिन्न, शास्त्र पनि एकै प्रकार छैनन्, विभिन्न कारणले गर्दा शास्त्रमा भिन्नता भइराखेको हुन्छ। पहिलो नम्बरमा त शास्त्रको भिन्नता किन हुँदछ भन्दा अधिकारीको भिन्नताले गर्दा। अधिकारी अनुसारको, जसलाई जस्तो जस्तो रुचि छ, जसलाई संसारको सुख, इन्द्रिय र विषयको संयोगबाट प्राप्त हुने सुख, शारीरिक सुख, मानसिक सुख, भोजनको सुख, शब्दको सुख, स्पर्शको सुख, रसको सुख, रूपको सुख, गन्धको सुख, मैथुन धर्मबाट प्राप्त हुने सुख, यिनीहरूलाई विषय सुख भनिन्छ। शब्द स्पर्श रस रूपम गन्धम, ये छ रूप रसम गन्धम शब्द एव च मैथुनम, यी चाहिँ 6वटा विषयका सुखहरू छन्। यी सारा सुख प्राप्त गर्ने विधिहरू छन्। त्यस्तै प्रकारले यज्ञका विधिहरू अनेक प्रकारसँग वेदवाणीमा बताइराखिएको छ। त्यस्तै प्रकारले लोक साहित्य पनि भन्ने गरी छ। अतस पनि लोके वेदे छ भन्नुहुन्छ 15 अध्यायमा पुग्दा श्रीकृष्णले यतो अस्मिन् लोके वेदे छ। लोके भन्दाखेरि वेद, त्यसलाई भनिन्छ जो श्रुति शास्त्र परो वेद हो, जसलाई एउटा अलौकिक पनि भन्ने गरिएको छ र जसको कर्ता छैन, अप्रमेय भन्ने गरेको छ, प्रमाणले रहित, जो चाहिँ वेदको चाहिँ स्वतः प्रमाण भनिन्छ, आफै प्रमाण, आफै विधि, आफै विधान। त अर्को चाहिँ लोकको शास्त्र भन्नाले स्मृतिहरू, स्मृतिकारहरूद्वारा रचिएको हुन्छ। त्यसमा जेसुकै लेखिएको भए तापनि जसले त्यो शास्त्रको व्याख्या गरेको छ उहाँले नै त्यो कुराको जिम्मेवारी लिइराख्नु भएको हुन्छ र मान्यता दिने गरेको समाजले। किन भन्दा जब त्यो व्यक्तिले
जसले स्मृतिकार बन्नुभएको छ समाजमा पहिले आफ्नो उहाँहरूले आफ्नो एउटा अस्तित्व, एउटा रूप, एउटा रुख, एउटा व्यक्तित्व कायम गरिराख्नु भएको हुन्छ। अनि उहाँहरूको नामबाट अरूहरूले पनि लेखिदिने गरेको पनि पाइन्छ कति कति ठाउँमा। त फलानुकै उहाँले बताउनु भएको भन्दा उहाँको नाउँले चलेको कारणले, किन भन्दा जसको नाम चल्दछ त्यसै गरी अब स्तरको प्रतिष्ठा श्रुतयो विभिन्न, श्रुतिहरू धेरै प्रकारका किन भएका रहेछन् त भन्दा त्यहाँनिर आधिकारिक भेदको कारणले जसलाई इन्द्रियको सुखलाई रुचि राख्दैछ, जसले मनको सुखमा रुचि राख्नु भएको छ, जसले त्योभन्दा अगाडि गएर कुनै पनि विषय र इन्द्रियको संयोगबाट प्राप्त हुने सुखलाई मान्यता दिन छोड्नु भएको छ। त त्यसलाई आत्मिक सुख भनिन्छ। आत्मा एव आत्मा सन्तुष्ट भन्ने पछि हामी पाठमा प्राप्त गर्नेछौँ। त त्यसैले श्रोतव्य श्रुतस्य च तथा गन्तासी निर्वेदम, जब तपाईँलाई वैराग्य लाग्न थाल्दछ, किन भन्दा अब त्यतै भुङ्ते स्वर्गलोके विशालम, अब त्यही उपनिषदमा अब जसरी उपनिषदमा बताइएको छ, मुण्डको उपनिषदमा भनिएको छ, जहाँ विधि प्रकारले अनेक यज्ञको विधि बताइसके उपरान्त भन्नुहुन्छ ती यज्ञबाट 18 प्रकारका यज्ञ अथवा त्यसबाट पनि अन्य पनि विभिन्न प्रकारका यज्ञहरू गरिसके उपरान्त त्यो यज्ञको जुन ऋचाहरू छन् वेदका, ती ऋचाहरूले त्यो जुन देवयान मार्गबाट प्रवेश गरेको जुन साधक छ त्यसलाई चाहिँ जुन जुन विधिपूर्वक जुन वस्तु, जुन देश, जुन धाम, जुन चाहिँ लोकको लक्ष्य लिएर उसले कर्म गरेको छ, त्यस लोकमा ती वेदका जुन ऋचाहरू प्रयोग गरेका छन् ती ऋचाहरूले गाइड गर्दै लिएर जान्छन् र यही आयो तिम्रो सुख, अब तिमीले सुख भोग्न पाउने भयो भन्ने अनेक सिद्धान्त बताइएको छ त्यहाँनिर। अविद्यायाम जायते वर्तमान, किन त्यस्तो भएको छ भन्दा अविद्यायाम जायते वर्तमान, अविद्यामा जसको वृत्ति जागृत भइराखेको छ, जो प्रवचन गर्नेवाला हुनुहुन्छ, यज्ञ गराउनेवाला हुनुहुन्छ, तर जसको वृत्ति अविद्यामय छ, विद्या च विद्याम छ यस्तो वेदो भयम छ, अविद्यायाम मृत्युस्तीर्थ, अविद्याको पनि कारण छ। अविद्याको विधि किन बताइयो त वेदमा भन्दा अविद्यायाम मृत्युस्तीर्थ, अविद्याको साधनाबाट मृत्यु पार भएर जान्छ साधक। अनि विद्याया मृतम अस्मृति, विद्याको साधनाबाट अमृत प्राप्त गर्न सक्दछ। त्यसैले यहाँ निर्वेदम भन्यो। निर्वेदम भन्नाले कतैप्रति पनि आसक्ति अथवा राग उसको रहने छैन। किन भन्दा चिदानन्दमयम ब्रह्म नाम रूपात्मकम जगत, ब्रह्म सच्चिद आनन्द अनन्त अद्वय स्वरूप हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, कुनै पनि वस्तुसँग ब्रह्मको आवश्यकता छैन। जति पनि अन्य पदार्थहरू छन्, जड पदार्थहरू, तिनीहरूको आफ्नो अस्तित्व छैन। अद्यपि नासतो विद्यते भावो नाभावो विद्यते सत, असतको अस्तित्व छैन। अस्तित्व नभएको भए कसरी देखियो भन्ने कुरो आउँदछ। बिना अस्तित्वको चिज कहिले पनि देखिन आउँदैन। त्यसैले त्यहाँनिर जसले अस्तित्व गरिराखेको छ, असत वस्तु छ देखाइमा, तर त्यहाँ सतकै आधारमा त्यो पनि, जसरी ये माया छे अति बलवती उपनिछे मूल धनी थकी, त्यो माया अस्तित्व नभएकी छ अनि अति बलवती पनि छ, अस्तित्व नभएकी पनि छ। शब्दद्वारा नै जसको अभाव भन्ने खालले वर्णन गरिएको छ। त ऊ कसरी देखिएकी छ भन्दा ऊ पनि चाहिँ मूलधनी थकी परमात्माको चाहनाद्वारा खडा भइराखेकी छ। मूलधनी थकी परमात्माले त्यो होस् भन्ने चाहना गर्नु भइराखेको छ। किन भन्दा त्यहाँ प्रसङ्ग छ, थ्योरी छ, सैद्धान्तिक कुरा छ। जुनसुकै आचार्यले जतिसुकै सैद्धान्तिक कुरो जसरी बताउनु भए तापनि कुरो भने एउटै छ। जहाँसुकैबाट जसरी वर्णन गरिसके पनि, जुनसुकै सिद्धान्त लागू गर्दा पनि के छ भन्दा त्यहाँनिर जो दुःख पाइराखेको छ त्यसलाई सुखी बनाउनु छ। जसले कष्ट पाइराखेको छ त्यसलाई आफूले कष्टबाट निवृत्ति हुन सक्नु छ। अनि जो सामान्य व्यक्ति छ उसले सुख दुःखको कुरो बुझिराखेको हुँदैन, अनि विद्या र अविद्याको कुरो बुझिराखेको हुँदैन, ज्ञान र अज्ञानको कुरो बुझिराखेको हुँदैन। अनि जसलाई विद्या र अविद्याको ज्ञान छ, सुख र दुःखको ज्ञान भइराखेको छ भने उसले आफूले सुख प्राप्त गर्ने, सुख पाउने कर्म गर्दछ, सुख पाउने विधितिर लाग्दछ। अनि दुःख
प्राप्त हुने जुन बाटो छ त्यो बाटोलाई परित्याग गरिदिन्छ। अनि अर्को जो त्योभन्दा पनि महत्त्वपूर्ण व्यक्ति को छ भन्दा दोषैलाई हटाई सद्गुण सखे बोल्छन् गतिला जन भन्नाले असल मान्छेहरू दोष हटाएर सत्य कुरा बोल्दछन् अनि आफ्नो हानि पनि गरे सहेर अरूको गर्छन् भलो सन्तले। अब सन्त व्यक्ति आउँछ त्योभन्दा अगाडि जो कस्तो हुन्छ भन्दा जो सामान्य व्यक्ति छ त्योभन्दा भिन्न हुन्छ सन्तको स्वभाव। आफ्नो हानि मेरो घाटा परे के भयो त, मैले एक दिन हल्मलेर के बिग्रो त, मैले दुःख पाएर के भयो त, मैले पारिवारिक कष्ट झेलेर के भयो त, यी सबैको सुख हुन्छ भने भन्ने जो व्यक्ति हुन्छ त्यसलाई भनिन्छ अर्कालाई आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। तिनीहरू नै सन्त हुन् जो आफ्नो घाटा खपेर आफ्नो हानि खपेर आफ्नो कष्ट खपेर पनि अनि आफ्नो लागि कर्म गर्दछ भने आफूले सुख प्राप्ति गर्नलाई जसले कर्म गर्दछ त्यसलाई पनि सामर्थ्यवान व्यक्ति भन्ने गरिएको छ। अनि अर्कालाई बिगारी आफू बनिने त्यो राक्षसी कर्म हो जसले अरूलाई स्वार्थवश अर्कालाई प्रयोग गरेर अरूलाई दुःख दिएर अरूलाई चाहिँ कष्टमा पारेर आफूले सुख प्राप्त गर्ने लक्ष्य लिएर त्यसरी चाहिँ दुष्टाइको काम गर्छ भने त्यसलाई शास्त्रले भन्दछ राक्षसी कर्म हो। राक्षस भनेको कुनै दारा भएको मान्छे होइन, राक्षस भनेको कुनै एकादेशमा बसेको जुन सिंह भएको देखाइएको हुन्छ कतै कतै फोटोमा, कसै दारा निकालिएको कतै न कतै, त्यो त के भन्दाखेरि एउटा भाव देखाउनको लागि कल्पना गरिएको हो। त्यो वृत्ति चाहिँ हो राक्षसी भनेको, जो अर्कालाई बिगारी आफू बनिने, अरूलाई दुःख दिएर अरूलाई धोका दिएर अर्कोलाई प्रयोग गरेर अरूलाई कष्टमा पारेर चलाखी गरेर आफूले सुख काट्ने व्यक्तिलाई शास्त्रकारहरूले भन्नुहुन्छ त्यो राक्षसी कर्म हो। अब त्योभन्दा पनि चौथो नम्बरको मान्छे छ अरे व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैन के धर्म, जो बिना सिद्धि अर्कोलाई दुःख दिन्छ उसको स्वार्थ पनि छैन, अर्काको स्वार्थपनलाई पनि विनाश गरिदिन्छ, अर्कोलाई पनि कष्ट दिन्छ, आफू पनि कष्ट खपेर जान्छ र मर्दछ। जसरी त्यहाँनिर बत्ती निभाउँछ पुतली अनि आफै मर्दछ, अर्काको चाहिँ उज्यालो पनि निभाइदिन्छ। त्यस्तै प्रकारले असिना बन्दछ झर्दछ अनि किसानको खेती नष्ट गर्छ, आफू पनि नष्ट भएर जान्छ। किन भन्दा उसलाई सुख लाग्दछ, अर्को बिग्रेकैमा आनन्द लाग्दछ, अरूले कष्ट भोगेको पनि सुख लाग्दछ। त्यसैले नैक ऋषि यस्य मत प्रमाणम। अब यहाँनिर तर्को प्रतिष्ठा श्रुतयो विभिन्न नैक ऋषि यस्य मत प्रमाणम। अनि तपाईँले के भन्न सक्नुहुन्न भन्दा फलानु ऋषिले भनेको हो नि त। किनभने कहीँ न कहीँ हामीले साधकहरूले विभिन्न प्रकारका विधिहरू यज्ञमा बताइएको छ। सामान्य दृष्टिले हेर्दाखेरि वेदका वाणीहरूबाट हिंसा भइराखेको छ अनि वेदले हिंसा गर्न सिकायो, हामी वेदको मार्ग मान्दैनौँ भने पनि इतिहास कालमा मत निस्केको हुनाले र अवदस खाएको, वेदमा अवदस लागेको, वेदमा अनेक प्रकारका यज्ञहरूमा पशुको चाहिँ नि आलमन गर्ने विधि राखिएको, स्पर्श गर्ने विधि राखिएको र त्यो देखिएको हुनाले वैदिक कालदेखि नै विभिन्न मतहरूले फेरि त्यस्तो हो भने हिंसा नै धर्म हो भने प्राणीको वध गर्नु नै धर्म भयो भने हामी अब वेदलाई मान्न सक्दैनौँ। किन भन्दा अरूलाई दुःख दिने धर्मलाई हामी स्वीकार गर्न सक्दैनौँ भन्ने कुरो त्यो बेलादेखि नै उठेको हुनाले त्यहाँनिर यज्ञका जुन विधि विधानहरू पनि ऋषिहरू हुनुहुन्छ, मन्त्रद्रष्टा हुनुहुन्छ अनि अथवा त्यो विधान बनाउनेवाला हुनुहुन्छ, विधान बनाउनेले बनाएको मान्नु पर्दछ। अनि त्यही प्रकारका यज्ञमा चाहिँ अब त्यो लेखिएको छ विधि, 600 प्रकारका प्राणीहरूको विधि शुक्ल यजुर्वेदमा अश्वमेध यज्ञको लागि आलम्बन गर्ने भनेको छ खासै गरी। अब त्यहाँनिर आलम्बनको अर्थ के हो भन्ने विषयमा बचाउ पक्षले अनेक तरिकाबाट व्याख्या पनि गर्नुभएको छ। त्यहाँ पशुलाई प्रेम गर्नु हो, पशुलाई सत्कार गर्नु हो, पशुलाई आलम्बन गर्नु हो, पशुलाई वध गर्नु होइन, पशुलाई मार्ने विधि होइन वेदको भन्ने हिसाबले बचाउ पक्षले त्यसरी व्याख्या गर्ने गरेको पनि जस्तो हामीले पाउँदछौँ। विभिन्न मत सिद्धान्तमा जो चाहिँ अहिंसावादी सिद्धान्तलाई प्रचारक आफूले प्रचार गर्ने स्वभाव राख्नुभएको छ, तैपनि अर्को थरी विद्वानहरूले फेरि भन्नुहुन्छ त्यसमा महाभारतमा लेखि नै पुग्यो
जबकि उपरिचर पशुको चाहिँ चरित्रमा जोडिन पुग्यो त्यो कुरो। मैले हिजो अस्ति पनि निवेदन गरिराखेको छु, राजा उपरिचर पशु तर्क गर्न योग्य हुनुहुन्छ र प्रस्तुत गर्न योग्य पात्र हुनुहुन्छ राजा उपरिचर पशु। किन भन्दा उहाँ राजा उपरिचर पशु ऐतिहासिक रूपले, पौराणिक रूपले र वैदिक दर्शनको रूपले, हिन्दू धर्मको चाहिँ वेदको पक्ष र अनि तन्त्रको पक्षको रूपले पनि राजा उपरिचर पशु एकदम नाउँ लिन योग्य अथवा उहाँको चरित्र विस्तार गर्न योग्य छ। त राजा उपरिचर पशुलाई व्यासजीले आफ्नो हिन्दी भाषामा भन्दा नाना भन्ने शब्द आउँदछ, हामी संस्कृतमा मातामह भन्दछौँ। त्यहाँ प्रसङ्ग छ, कसरी भन्दा महाभारतमा आफ्नो उत्पत्तिको विषयमा, व्यासजीको जन्मको विषयमा सुतजी शौनकजीहरूलाई बताइराख्नु भएको छ। सुतजीले प्रश्न गर्नुहुन्छ, देवी भागवतमा पनि यो चाहिँ प्रसङ्ग आइराखेको छ। र उपरिचर नाम गरेका राजा थिए जसले चाहिँ बडो महत्त्वपूर्ण भूमिका छ उपरिचर पशुको, जसको राज्य थियो मध्य देशमा, जसलाई चेदी देश अथवा बुन्देलखण्ड पनि भन्ने गरिन्छ, चेदी देश पनि भन्ने गरिन्छ, जो चाहिँ दक्षिण र उत्तरको बिचमा पर्ने राज्य थियो। अनि राजाको सिद्धान्त पनि मध्यवर्ती सिद्धान्त नै मान्नुहुन्थ्यो। र त्यहाँनिर महाभारतमा प्रसङ्ग के आइराखेको छ भन्दा, अनि राजा उपरिचर पशु सँग देवताहरूको मित्रता थियो। खास गरी देवराज इन्द्रसँग ठुलो मित्रता भएको कारणले देवराज इन्द्रले एउटा अति उत्तम विशाल रथ प्रयोग गर्नको लागि दिनुभएको थियो। विमानकै रूपमा वर्णन गरिएको छ, आकाशचारी थियो त्यो रथ। त्यसैले जहाँ इच्छा लाग्यो त्यहीँ पुग्नु हुँदथ्यो। त त्यहाँनिर एउटा नदीको वेग रोकिदिनु भयो भन्ने प्रसङ्ग छ। एउटा पर्वतले ठुलो विशाल चाहिँ पहिरो गयो अनि नदी रोकिएकी थिइन्, त्यो नदी खुलाइदिनु भयो। नदीबाट एउटा कन्या प्राप्त गर्नुभयो, तिनको नाउँ, ती कन्याको नाउँ गिरिका थियो भन्ने प्रसङ्ग छ। अनि गिरिका साह्रै रूपवती हुनुहुन्थ्यो, साह्रै सुन्दरी हुनुहुन्थ्यो। त राजा उपरिचर पशु हुनु त उपरिचर पशुका 5वटा छोराहरू थिए भन्ने प्रसङ्ग छ हरिवंशमा अथवा महाभारतमा पनि। ती 5वटा छोराको नामबाट 5वटा विशाल विशाल राज्य बनेका थिए। तिनै 5वटा छोरामध्ये एउटा चाहिँ बृहद्रथ रथवै नाम भन्ने उपनिषदमा पनि प्रसङ्ग आउँछ। बृहद्रथ नाम गरेका राजाले आफ्ना छोरालाई राज्य दिएर वनमा गए भन्ने मैत्री उपनिषदमा पहिलो प्रसङ्ग आउँदछ। त ती बृहद्रथ नाम गरेका राजा पनि उपरिचर पशुकै सन्तान थिए, जसबाट बृहद्रथका छोरा थिए जरासन्ध। त ती राजा उपरिचर पशु सबैतिरबाट। अर्को चाहिँ के भन्दा, जहाँनिर हामीसँग यो विश्व बिस्केट यात्रा भन्ने चलन छ, इन्द्रध्वज भन्ने गरिन्छ, इन्द्रको ध्वजा तिनै राजाले चलाएका थिए अरे भन्ने पनि चलन छ। र जति पनि धेरै हामीकोमा जो चाहिने यात्राहरू, विभिन्न पूजाआजाहरू चाहिँ राजा उपरिचर पशुको नामबाट चलिराखेका छन्। त उपरिचर पशुको लागि त्यहाँ बताइएको छ महाभारतमा, उहाँले पञ्चरात्र आगमको विधिद्वारा भगवानको चाहिँ पहिलो उपासक हुनुहुन्थ्यो, साधक हुनुहुन्थ्यो। वैष्णव यज्ञ राजा उपरिचर पशुले गर्नुभएको थियो। त्यस्तो महान हुनुहुन्थ्यो राजा उपरिचर पशु। त ऋषिहरू र देवयाजी, देवताको पूजा गर्नेहरू ऋषिहरू हुनुहुन्थ्यो एक थरी, र अर्को थरी ऋषिहरू हुनुहुन्थ्यो चाहिँ ब्रह्मवादी ऋषिहरू। त ब्रह्मवादी भन्दाखेरि चाहिँ हामीले सम्झँदाखेरि दक्षिणात्यमा बस्ने द्रविड, पञ्चद्रविड भन्ने गरिएको छ। द्राविड ब्राह्मणहरू, कर्नाटका, अनि त्यस्तै गुर्जरा, मराठी, अनि तमिल, तेलुगु आदि गरिएका चाहिँ पञ्च द्रविड ब्राह्मणहरू हुनुहुन्छ। त्यसै गरी पञ्च गौडीय ब्राह्मणहरू हुनुहुन्छ, जहाँ गौडीय, सारस्वत, अनि त्यस्तै प्रकारले चाहिँ कान्यकुब्जी र मैथिली र गौड, फेरि गौड शब्द दोहोरिएको छ। यसरी पञ्च गौडीय ब्राह्मणहरू हुनुहुन्छ। पञ्च गौडीय ब्राह्मणहरू उत्तराखण्डका ब्राह्मणहरू मानिनुहुन्छ, जसलाई यज्ञको विधि, देवताहरूलाई यज्ञ विधिद्वारा पूजा गर्ने उहाँहरूको विधि छ। र दक्षिणात्यमा कृष्ण यजुर्वेद चलेको हामी पाउँदछौँ। उत्तरका उदिच्यका ब्राह्मणहरूले शुक्ल यजुर्वेदलाई मध्यान्ह दिने शाखा, खास गरी नेपाली अथवा उत्तर भारतका ब्राह्मणहरूले शुक्ल यजुर्वेदलाई आफ्नो विधिको शास्त्र अथवा आफ्नो वेद प्रयोग गरिराख्नु भएको छ। त्यस्तै प्रकारले बताइएको छ शास्त्रमा। वेदको शाखा पनि आफ्नो जान्नु पर्दछ। त्यसपछि सूत्र पनि छ। सूत्र 3 प्रकारका छन्। अब गृहसूत्र, सौत्रसूत्र, धर्मसूत्र, त्यो पनि वेदअनुसारको सूत्रहरू हुन्छन्, वेदअनुसारका आरण्यकहरू हुन्छन्।
वेदअनुसारका उपनिषदहरूको व्याख्या गरिराखिएको छ। त्यहाँ भन्न खोजिएको कुरो ऋषि नैक ऋषि यस्य मत प्रमाणम, ती मन्त्रद्रष्टा अनेक ऋषिहरू छन् र यज्ञका अनेक प्रकारका विधि वेदवाणीमा बताइएको छ। त्यसैले नैक ऋषि यस्य मत प्रमाणम, कुनै एउटा ऋषिको मतलब प्रमाणिक मान्न सकिँदैन, किन भन्दा त्यहाँ प्रसङ्गअनुसार व्याख्या गरिराख्नु भएको छ। अनि धर्मस्थ तत्त्व निहितम गुहाय, धर्म जस्तो चिज छ जो सामान्य व्यक्तिले सम्झनलाई साह्रै कठिन पर्दछ। मैले धर्म सम्झन्छु भन्न चाहिँ धेरै मानिसले सक्दैनन्। धर्म तत्त्व निहितम गुहाय, धर्म साह्रै गोपनीय तत्त्व छ, साह्रै कठिनाइ पर्ने कुरो छ। धर्म सबैले सम्झन नसक्ने कुरो भएको हुनाले महाजनम हेन कथा छ पन्था, युधिष्ठिर महाराजले अनि यमराजको अगाडि राख्नुभएको यो चाहिँ प्रसङ्ग हो। माने पन्थ के हो भन्ने उहाँले प्रश्न गर्दा, तपाईँलाई जसको विश्वास छ, जो तपाईँको चाहिँ अगाडिपट्टि तपाईँले आदर्श मान्नुहुन्छ, यही कुरो तैतरीय उपनिषदमा पनि शिक्षा बल्लीमा पाइन्छ। तपाईँलाई कुनै कर्तव्यको विषयमा शङ्का भयो भने तपाईँभन्दा अगाडिदेखि तपाईँको एरियामा रहेका सज्जन, समाजमा प्रतिष्ठा कमाइराखेका, सबैले असल मानिस भनेका, शास्त्र पढेका विद्वान मानिएका महात्माहरूको चाहिँ चरित्र हेर्नु अथवा तिनीहरूको चाहिँ अनुसरण गर्नु, उनीहरूसँग प्रश्न पनि गर्न सकिन्छ। त्यसैले नैक ऋषि यस्य मत प्रमाणम, कुनै एउटा ऋषिको मत मात्रै सिद्धान्त मान्न सकिँदैन। त्यहाँनिर के थियो भन्न खोजेको कुरो भन्दा, यज्ञमा बलिको प्रथाको चाहिँ प्रसङ्ग छ वेदमा भन्ने शब्द छ भन्ने कुरो, शब्दको विषयमा विवाद परिराखेको थियो। त्यहाँ अझ शब्दको अर्थ छ भन्दा दक्षिणात्यका ब्राह्मणहरूले भन्दै गर्नुहुन्थ्यो। किन भन्दा दक्षिणात्यका ब्राह्मणहरू प्राय गरेर माने अहिंसक हुनुहुन्छ, उहाँनिर माने मांस भोजन नगर्ने स्वभाव हुन्छ दक्षिणतर्फका ब्राह्मणहरूको। कति ब्राह्मणहरू त चाहिँ अब भनौँ त्यहाँ चाहिँ नुनसम्म पनि, निमकसम्म पनि नलिने खालको, त्यस्तै प्रकारले हामीले दक्षिणात्यका मल्लकालमा दक्षिणात्यका पुजारी ल्याउनु पर्नको कारण पनि त्यहाँका ब्राह्मणहरूको निकै चाहिँ सुखी नीति छ, मांस भोजन गर्दैनन् अब उदिचेका ब्राह्मणहरू। र अनि त्यो छाग अथवा चाहिँ छागको विषयमा, छागको अर्थ के हो भन्ने विषयमा दुई पक्षले यज्ञमा छागको विधि छ, त्यसको अर्थ के हो भन्ने विषयमा दक्षिणात्यका ब्राह्मणहरूले भन्नुभयो, होइन त्यो शब्द मात्र हो, त्यसमा चाहिँ यज्ञ गर्दा राम्रोसँग यज्ञको लागि अब कुनै न प्रकारले घिउ काम लाग्दछ, अन्दाजहरू काम लाग्दछ, अन्य फलफुलहरू काम लाग्दछ, गोरसहरू काम लाग्दछ, त यसरी गर्न सकिन्छ। बलि नगर्दा पनि यज्ञ पूर्ण हुन सक्दछ भन्नुभएको थियो। अनि त्यस्तै प्रकारले उदिच्य ब्राह्मणहरूले भन्नुभयो, होइन छागको अर्थ त त्यो पशु नै हो, बोको नै हो। अनि त्यसरी अर्थ गर्नुभयो। दुई थरीमा अब आखिरी टुङ्गिएन, तेस्रो पक्ष चाहियो। जब दुई थरीले कहीँ न कहीँ विवाद पर्ने बित्तिकै तेस्रो व्यक्तिको आवश्यक पर्दछ। तेस्रो व्यक्ति कसलाई मान्ने भन्दा, होइन सबैले आखिरी तपाईँहरूको दक्षिणात्य र उदिच्यको बिचमा जसको राज्य पनि दक्षिण र उत्तरको बिचमा छ, जसको सिद्धान्त पनि दुइटै कृष्ण यजुर्वेद शुक्ल यजुर्वेदको विधिबाट यज्ञ गर्नुहुन्छ, त्यस्तै प्रकारसँग पाञ्चरात्र विधिबाट भगवान् विष्णुको यजन गर्ने सज्जन हुनुहुन्छ, बलवान हुनुहुन्छ, न्यायिक हुनुहुन्छ, राजा उपरिचर वसुलाई यो निर्णय गर्न दिने भन्ने दुवै पक्षको सहमति हुन्छ। अनि सहमति अनुसार उपरिचर वसु आउनुहुन्छ। आइसकेपछि मुद्दा राख्नुहुन्छ दुई थरीले नै। अनि राजा उपरिचर वसुले प्रश्न गर्नुहुन्छ, कसको हो वादीलाई सोध्नुहुन्छ। न्यायभन्दा पनि अगाडि पक्षपात गर्नुहुन्छ। वादी को भन्दा देवताहरू चाहिँ वसु यज्ञवादीको विषयमा कुरा गर्नुहुन्छ। अनि देवता माने ऋषि सम्प्रदायका जुन दक्षिणात्य ब्राह्मणहरू हुन्छ, उहाँहरूले चाहिँ भन्नुहुन्छ यो हवनहरू चाहिँ विभिन्न प्रकारसँग अन्दाजहरूबाट अनि दुध घिउ आदि पदार्थहरूबाट फलफुलबाट यज्ञ गर्न सकिन्छ। बास्ना आउने अनेक प्रकारका औषधिहरू छन्, त्यसबाट यज्ञ गर्न सकिन्छ। त यो छागको अर्थ लिनु हुँदैन, यो जन्तुलाई वध गर्नु हुँदैन भन्ने हामीलाई लाग्दछ भन्ने मुद्दा प्रस्तुत गर्नुहुन्छ। अनि उपरिचर वसुले दुईवटा पक्ष थाहा पाउनुहुन्छ। देव पक्षहरूको मुद्दा चाहिँ किन देवताको पक्ष लिनुहुन्छ, किन त भन्दा देवताका राजा इन्द्रसँग उहाँको मित्रता छ, देवतासँग मित्रता छ, विमान प्राप्त छ देवताहरूबाट, जहाँसुकै जान सकिने। अनि पक्षपातपूर्वक यो देवताहरूले नै जुन कुरा उठाइराख्नु भएको छ त्यही ठिक छ भनिदिनुहुन्छ। अनि ऋषि पक्षहरू जो हुनुहुन्छ उहाँहरूलाई अब न्याय भएन भन्ने लाग्छ र राजा उपरिचर वसुलाई
श्राप दिनुहुन्छ। के भनेर श्राप दिनुहुन्छ? तिमीले जुन पदमा बसेर तपाईँको जुन योग्यता सम्झेर तपाईँको जुन पक्षपाती छैनन्, राजा उपरि पशु धर्मात्मा छन्, सत्यवादी छन्, न्यायिक छन् भन्ने सोचेर हामीले तपाईँलाई न्याय प्रमुख बनाएको, तपाईँले पक्षपात गर्नुभयो। त्यो हामी जान्दछौँ किन पक्षपात गर्नुभयो भन्दा त्यही अभिमानको लोभले तपाईँले पक्षपात गर्नुभएको छ। त्यसैले तपाईँ उपरिचर हुनुहुन्छ, आकाशमा उडेर हिँड्न सक्ने, हामी श्राप दिन्छौँ तपाईँको अहिले भर्खरै त्यो देवताले दिएको विमान नष्ट होस् र अनि तिमीले पृथ्वीमा बस्नु पर्यो, पृथ्वीमा पनि तिमीलाई आश्रय नमिलोस्, पृथ्वीबाट पनि तिमीले पतन भएर भूगर्भमा बस्नु परोस् भन्ने श्राप दिनुहुन्छ। अनि राजा उपरिचरलाई त्यस्तै प्रकारको अवस्था आउँदछ, प्रसङ्ग छ। पछि भगवानको पञ्चरात्रको विधिद्वारा भगवानको आराधना गरेको कारणले गरुडलाई पठाउनुहुन्छ। मेरा भक्त चाहिँ राजा उपरिचर बसु जमिनमा धसिराखेका छन्, किन त भन्दा झुटो बोलेको कारणले। झुटो बोलेको त्यो पनि हिंसा जस्तो गहन विषय, अहिंसा र हिंसाको विषयमा पशु बलि गर्न हुन्छ भन्ने मान्यतामा निर्णय दिएको हुनाले पताल धसिनु पर्यो। पछि भगवानले दया गरेर फेरि उद्धार गर्नुभयो र अनि सम्झाउनु भयो तपाईँले गल्ती गर्नुभयो भन्ने हिसाबले। र राजा उपरिचर बसु तिनै राजा उपरिचर बसुबाट व्यासजीको आमा जुन गिरिकाबाट गर्भबाट होइन, राजा उपरिचर बसु कुनै बेला उहाँको चाहिँ वन विहार गर्ने स्वभाव थियो अरे, वन विहार गर्न जानु भइराखेको थियो। त्यतिखेर वसन्त ऋतु थियो अनि अति मन चञ्चल भइराखेको थियो। मृग आदि गरिएका जन्तुहरूको विषयको सम्पर्क देख्नुभयो, उहाँलाई पनि चित्तको वृत्तिले थाम्न सकेन अनि एक प्रकारसँग विचलन हुने अवस्था आयो, खरिद हुनुभयो। त्यसपछि त्यो वीर्यलाई एउटा चाहिँ सानो दुनो बनाएर आफूसँग एउटा सिकारी बाज उहाँले चाहिँ सजाएर राखिएको थियो, त्यो बाजलाई पठाउनु भयो। बिचमा रानीलाई लगेर दिनु, योबाट गर्भवती हुन्छ नि, आज उनको ऋतुकाल छ भन्नुभयो। अब यो बडो विचित्रको कथा छ। व्यासजीले आफूले नै जन्म लिएको विषयमा बताउँदै हुनुहुन्छ। के भन्दा हामीले आजभन्दा अगाडि अथवा जहिले पनि शास्त्रबाट के भन्ठान्दछौँ भन्दा अब त्यहाँनिर मल्लाहकी छोरी हुनुहुन्थ्यो सत्यवती भन्ने पनि छ, तर व्यासजीले मल्लाहकी छोरी नै हुनुहुन्थ्यो जसले बालककालदेखि लालन पालन गरिराखेको छ, उसलाई पिता बन्ने अधिकार छ। तैपनि त्यो आत्मा त जसको वीर्यबाट बनेको ती चाहिँ राजा उपरिचर बसु थिए भन्ने प्रसङ्ग छ। त राजा उपरिचर बसुबाट जन्म भन्नाले त्यहाँ लाग्दछ व्यासजीले यो पाञ्चरात्र आगम पक्षलाई मातामह पक्ष बताउनु भएको छ। जसरी पितृपक्ष नारायणम पद्म भवम वशिष्ठम शक्तिम च तत्पुत्र पराचरञ्च व्यासम सुखम गौडपदम महान्तम भन्नाले आफू वशिष्ठको भगवान् नारायणबाट ब्रह्मा, ब्रह्माबाट वशिष्ठ, वशिष्ठबाट शक्ति, शक्तिबाट चाहिँ पराशर, पराशरबाट मेरो जन्म भएको भन्नाले यसरी वेदको मार्गमा आफ्नो परम्परा बताइराख्नु भएको छ भने यतातिर तन्त्रको मार्गमा पनि उपरिचर बसुको उहाँ चाहिँ दौहित्र हुनुहुन्छ, पनाति हुनुहुन्छ, नाति हुनुहुन्छ। त यहाँनिर मैले भन्न खोजेको श्रुतिमा अनेक सिद्धान्त हुने गर्दछन्। श्रुति श्रोतव्य श्रुतस्य शास्त्रमा छ भन्दैमा विवेक पनि पुर्याउनु पर्छ भन्नुभएको भगवान् गौतम बुद्धले यही कुरो राख्नुभएको हो। वैदिकहरूसँग जब कुरा गर्न थाल्नुभयो उहाँहरूले भन्नुभयो शास्त्रमा पशु यज्ञको विधि छ, यज्ञ गरेर कुनै दोष लाग्दैन। अनि त्यस विषयमा बुद्ध भगवान्ले आफ्नो तर्क राख्नुभएको थियो, शास्त्रमा लेखेको छ भन्दैमा। अनि ठुलो मान्छेले यो कुरा भनेको छ भन्दैमा तिमी विचार गर्नुपर्छ, तिमीले विचार गर्नुपर्दछ। आखिरी अरूले भनेकै लय लयमा हिँड्ने हो भने अनि भगवान्ले तिमीलाई मानिस बनाइदिएको कारण के, तिमीसँग त्यत्रो त्यो चाहिँ दिमाग बनाइदिएको कारण के, तिमीले प्रयोग गर्न सक्दछौ, तिमीले प्रयोग गरेर हेर्न सक्दछौ। वेदमा लेखिएको भए तापनि परम्परागत रूपमा गरिँदै आएको भए तापनि पशु हिंसालाई मैले धर्म मान्न सक्दिनँ। अद्यपि म वैदिक सिद्धान्तलाई म मान्दछु, वेदको सिद्धान्तलाई म मान्दछु, सनातन धर्मलाई म मान्दछु। तर जहाँसुकै जसुकैले जस्तो सुकै हिसाबले जतिसुकै बचाउ पक्ष गरेको भए तापनि यो कुरालाई मैले धर्म मान्न सक्दिनँ भन्नुभयो। आखिरी उहाँको सिद्धान्तबाट बाजियो र वैदिक धर्मबाट माने अभिन्न रहेको बुद्ध धर्मलाई वैदिकहरूले बौद्ध धर्म अलग्गै गरिदिनु भयो। र खासै गरी इतिहास कालमा ती धेरै धेरै कुराहरू छन्